The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी प्रदेश प्रमुख र अस्थायी राजधानी तोक्ने विषयमा भइरहेको ढिलाइ, सरकार हस्तान्तरण लगायतका विषयमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री यज्ञबहादुर थापासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 टेलिफोन नम्बर पुनः एकपटक 5541905 आफ्नो प्रश्न टिपाउनुहोला। सदा झैँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमको दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। संविधानलाई दलहरूले आफू अनुकूल व्याख्या गर्दा निर्वाचन भएको एक महिनाभन्दा बढी समय भइसक्दा पनि प्रदेश र प्रतिनिधि सभाको अन्तिम नतिजा अझैसम्म आउन सकेको छैन, जसका कारण नयाँ सरकार गठन प्रक्रिया पनि अन्यूलमा परेको छ भने प्रदेश प्रमुख र अस्थायी राजधानी अहिलेसम्म गठन हुन सकेको छैन। यिनै विषयमा अल्झिएको छ मुलुकको पछिल्लो राजनीति। वाम गठबन्धनले सरकारले सत्ता लम्ब्याउन चाहेको आरोप लगाइरहेको छ। विपक्षी दलले भने जस्तै सरकारले सत्ता लम्ब्याउने खेलमा लागेको हो। प्रधानमन्त्रीले राजीनामा नदिनुको कारण र राजनीतिको पछिल्लो गतिरोधबारे कुराकानीका लागि आजका अतिथि कानुन मन्त्री यज्ञबहादुर थापा अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर धन्यवाद अनिलजी। प्रदेशको प्रमुख र अस्थायी राजधानी तोक्न ढिलाइ सरकारले गर्नुको कारण चाहिँ के हो? प्रदेश प्रमुख र राजधानी तोक्न ढिलाइ हुनुको कारणको बारबार चर्चा भएको छ। सरकारको पवित्र मनासय के हो भने प्रदेश प्रमुख पनि एकदम संवेदनशील विषय हो। त्यसरी नै प्रदेशको अहिले पनि बारबार राजधानी मात्रै भनिन्छ, यसको बारेमा पछि चर्चा गर्नेछु। राजधानीको प्रसङ्गमा जहाँसम्म प्रदेश सभा सञ्चालनको लागि थाइमुखा एउटा स्थान तोक्ने कुरा संविधान व्यवस्था गरिनुपर्छ, त्यसका लागि देशभरि राजधानी तोकिँदैछ भन्ने बुझाइमा देशभरि एक प्रकार विभिन्न जिल्लामा हाम्रै जिल्लामा आन्दोलन राजधानी हुनुपर्छ भनेर आन्दोलन छ, मचिएको छ, आक्रोश भड्किएको छ। त्यो परिस्थितिमा सबै पार्टीहरूले कमसेकम यो ढङ्गले प्रदेश प्रमुखको नियुक्ति गरौँ, यी स्थानमा यो अहिलेका लागि प्रदेशको कार्य सञ्चालनको लागि स्थान तोकु भन्ने ढङ्गबाट एउटा सहमति जुटोस् भनेर सामान्य प्रधानमन्त्रीज्यूबाट औपचारिक अनौपचारिक सबै पहल कदमी भयो। त्यसले राम्रो नतिजा निकाल्न सकेन, अर्थात् सहमति भएन। सहमति जुटाउने प्रयासमै सरकारले निरन्तर यसमा लागिरह्यो। अब आजका मितिबाट म भन्छु कि सामान्य प्रधानमन्त्रीज्यूबाट हिजो पनि पश्चिममा गएर उहाँले भन्नुभएको छ, हामी यसमा अल्म लिने कुरा छैन। जहाँसम्म सहमति खोज्ने प्रयास हो त्यसको लागि पनि पर्याप्त प्रयास भएको छ। अब मन्त्रीज्यू, जस्तो केही दिन अघिको सर्वदलीय बैठकमा वाम गठबन्धनका शीर्ष नेताहरूले प्रदेश प्रमुखको नियुक्ति र अस्थायी राजधानी तोक्ने विषयमा तपाईँहरूलाई सरकारलाई ग्रिन सिग्नल दिइसकेका छन्, अहिले प्रदेश प्रमुख अस्थायी तोक्ने, राजधानी अस्थायी तोक्ने, अहिले तोक्ने, प्रदेशसभा गठन भएपछि चाहिँ दुई तिहाई बहुमतले वर्तमान सरकारले गरेको निर्णय फेरबदल गर्न सक्ने भनेर संवैधानिक प्रावधान छ। संवैधानिक अधिकार प्रयोग गर्न तपाईँहरूलाई किन चाहियो दलीय सहमति? कहिले कहिले संविधानलाई टेकेर मात्रै हुन्न, कहिले कहिले संविधानको धारालाई पक्रिएर मात्रै पनि हुँदैन। अनि जे हेर्नुहोस् अब सबैलाई थाहा छ, यतिखेर यति उल्किएर आएर वाम गठबन्धनका वाम नेताहरूले खास गरी एमाले माओवादी केन्द्रका नेताहरूबाट जुन अभिव्यक्ति पछिल्ला दिनमा आएको छ त्यो स्वाभाविकै मान्नुपर्छ। तर जति बेला आन्दोलनहरू भड्किएको थियो, आन्दोलनहरू थिए जिल्ला जिल्लामा, त्यति बेला त भनिएकै हो नि खबरदार प्रदेश प्रमुखको नियुक्ति गर्न पाउँदैन, शपथ लिँदैनौ भन्ने सम्मका कुराहरू आएर झिझोलिएको परिस्थितिमा सरकारले फेरि पनि सहमतिको प्रयास गर्दैरह्यो। अहिले पछिल्ला दिनमा आएर जस्तो कि पहिला नियुक्ति गर्न पाउँदैन, गरिस् भने शपथ खाँदैनौ भनियो, अहिले भनिँदैछ खबरदार
नियुक्ति किन नगरेको, संविधानको कार्यभार किन पुरा नगरेको भन्ने कुरा आएको छ। यी सबै पृष्ठभूमिमा पनि मेरो भनाइ के छ भने प्रदेश अब ढिलो हुँदैन, अब यसमा पर्याप्त छलफल भयो, पर्याप्त बहस भयो भनेपछि, तर अहिले तपाईँ पनि तपाईँहरू म बिचमा पनि कुरा भइरहँदा तपाईँ भन्दै हुनुहुन्छ अस्थायी राजधानी, यसमा मेरो थोरै भिन्न भनाइ होइन, मैले मात्रै बुझेँ भन्ने पनि मेरो कुरा होइन। तर तपाईँहरूलाई दलीय सहमति नै चाहिएको हो भने वाम गठबन्धनले राजीनामा दिएर सरकारले नयाँ सरकारलाई बाटो खोलिदिनुहोस् भनेका छन्, त्यतातर्फ पो तपाईँले दलीय सहमति गर्नुपर्ने। अब यो नयाँ सरकार आउने बाटो कुन हो, ढोका कुन हो, बार बार भनिन्छ कि 76 अनुसार, संविधानको 76 अनुसार सरकार गठन गर्न सकिन्छ, बार बार भनिन्छ राष्ट्रिय सभा नभए पनि हुन्छ भनिन्छ, तर यसमा हामीले पनि हाम्रा दलिलहरू दियौँ, संविधानका धारा उल्लेख गरेर, निर्वाचनका धारा उल्लेख गरेर, यसको खण्डन गर्नेहरूले पनि गरे, बिचमा निर्वाचन आयोग छ, उसको तटस्थता, उसको अधिकार प्रयोग गरेर उसले कुरा त यसो यसो हो भनेर उसले बार बार भनेको छ, यसमा त अलिकति पर्याप्त बहस भएन र भयो नि। संविधान मन्त्रीज्यू, मैले भन्न खोजेँ तपाईँहरूले निर्वाचन अघि नै प्रदेशको अस्थायी राजधानी र प्रदेश प्रमुख तोक्नुपर्ने होइन, आफै सरकारमा बसेर सहमतिको नाममा यो च्याकी थाप्न मिल्छ? च्याकी थाप्ने प्रश्नै होइन, सारा देशको सामान्य नागरिकले पनि बुझ्ने कुरा हो, राजधानी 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 भनियो, म त्यसमै जाँदै थिएँ, एक मिनट मलाई दिनुहोस्, आचार अस्थायी राजधानी तपाईँ पनि त्यही भनिरहनु भएको छ, यो यहीँ बुझ यहाँनिर बुझाइ नै गलत छ, जनतालाई लाग्यो कि सरकार अस्थायी राजधानी तोक्दैछ भन्ने लाग्यो, तर संविधानले संविधानको धारा 288(2) भन्यो राजधानी प्रतिसभाको दुईटै मत बहुमत दुईटै बहुमतले निर्णय गर्नुअनुसार हुने हो, अनि सरकारका तर्फबाट हामीले र मैले बार बार भन्दै आएको कुरा के हो भने यो सरकारले राजधानी तोक्न पाउँदैन, राजधानी अस्थायी भनिन्छ, राजधानी राजधानी हो, अस्थायी पनि हुँदैन, थाहै पनि हुँदैन, राजधानी राजधानी नै हो, त्यो संविधानले किटेर भनेको छ कि प्रदेश सभाले तोक्ने हो, निर्णय द्वितीयले निर्णय गर्ने हो, त्यसैले यो सरकारलाई सहमति सर्वदलीय सहमति भए जुटाएर पनि राजधानी तोक्न सरकारले पाउँदैन, संविधानले त्यो दिँदैन, 288(2) त्यो भन्दैन, तर 288(3) के भनेको छ भने प्रदेश सभाको बैठक बसेर प्रदेश सभा तपाईँले भनेको कुरालाई आधार हजुर थोरै यसमा अलिकति पुग दिन चाहन्छु कि बार बार आएको छ, अब तपाईँ हामी कुरा गर्दा साना पार्टी ठुला पार्टी, साना नेता ठुला नेता, सानो मिडिया ठुलो मिडिया, देशभरि नै बार बार यही भनिन्छ, मैले बार बार बोर्याएर भने, सामान्य नागरिक भएर भने, मन्त्री भएर भन्दैछु तपाईँको यो लोकप्रिय मिडियाबाट कि एकचोटि व्यवहार भन्न दिनुहोस्, यो सरकारले कुनै पनि सरकारले प्रदेशको राजधानी तोक्न पाउँदैन, संविधानले त्यो गर्न दिँदैन, सहमतिका नाउँमा पनि गर्न पाइँदैन, सरकारले गर्ने भनेको 288(3) अनुसार प्रदेशको राजधानी नतोकिन्जेलको स्थितिमा प्रदेशको कार्य सञ्चालनको लागि स्थान तोक्ने हो। अब अनिलजी म तपाईँको प्रश्नमा आउँछु कि अब हामी छिट्टै नै यसमा प्रयत्न बहस भएको छ, छलफल भएको छ, खण्डन भएको छ, मण्डन भएको छ, अब म आउँछु कि जिम्मेवारीपूर्वक भन्छु आज तपाईँसित कि आज माघे सङ्क्रान्तिको शुभकामना देशवासीलाई दिँदै के कुरा राख्न चाहन्छु भने अब अलमल गर्दैन सरकारले, अब यसमा आशा अब यसमा सहमति खोज्नुमा अब यसलाई अड्काएर राख्न हुँदैन, सामान्य प्रधानमन्त्रीले हिजो धनगढीबाट पश्चिमबाट पनि त्यो उद्घोष गर्नुभयो, 3 दिनभित्र भन्ने उहाँले उद्घोष गर्नुभयो, सामान्य प्रधानमन्त्रीसित हिजो पनि मैले भेटेको छु, कुराकानी भएको छ, अब हामी छिट्टै नै भन्नाले अब यो छिट्टै नै पहिलाको जस्तो भाषा छिट्टै नै होइन, सहमति जुट्छ कि भनेर छिट्टै नै भनियो, कतिखेर बोलेको कुरा पुगेन पनि होला, अबको मन्त्री परिषद भनियो भएन होला, अब म तपाईँलाई जिम्मेवारीपूर्वक भन्छौँ हामी अबको बैठकमा प्रदेश प्रमुख पनि तोक्छौँ, प्रदेशको कार्य सञ्चालनको स्थान पनि तोक्छौँ, त्यो राजधानी होइन, त्यो प्रदेश सभाले दुईटै बहुमतले आफ्नो प्रदेशको राजधानीको निर्णय नगरिन्जेल प्रदेशको कार्य सञ्चालनका लागि स्थान तोकिएको, जहाँ भौतिक पूर्वाधार छ, सोची विचारी सबैलाई मान्य हुने एक खालको स्थान हामी तोक्छौँ,
र प्रदेश प्रमुखको नियुक्ति पनि अब हामी गर्छौँ। यसमा मैले भने पहिला भनिन्थ्यो सहमति जुट्छ कि भनेर, अब सहमति जुटेन सबैले भने जस्तो। कति दिनभित्रमा तपाईँले प्रदेश प्रमुख नियुक्ति र अस्थायी मुकाम तोक्नुहुन्छ? हजुर, तीन दिन प्रधानमन्त्रीज्यूले हिजो भने जस्तै तीन दिनभित्रमा हो, अबको बिहिबारसम्ममा हुन्छ। मलाई लाग्छ म भन्छु, पहिला पनि हामीले ढाक्ने कोसिस ढाकेको होइन, अब गर्ने भन्ने कुरा गरियो, होइन भइहाल्छ कि सहमति छुटिहाल्छ कि भन्ने, अब धेरै अलमल भयो। पछिल्ला दिनमा निर्वाचन आयोगले पनि भन्यो अब ढिला भयो, हामीलाई प्रदेश प्रमुख चाहियो भन्यो, निर्वाचन आयोगको भनाइ पनि आफ्नो ठाउँमा जाएछ। उसले निर्वाचन परिणाम गरेपछि त्यो निर्वाचन बुझाउने ठाउँ नै छैन, त्यो भनेको प्रदेश प्रमुख हो, प्रदेश प्रमुखको नियुक्ति गर्नुपर्छ, निर्वाचन आयोगको परिणाम बुझ्नुपर्छ। यो काम तपाईँले यति अझ स्पष्ट पारिदिनु होला मन्त्रीजी, यो काम तपाईँले निर्वाचन अगाडि नै गर्नुपर्ने हो कि होइन? निर्वाचन अगाडि गर्ने, निर्वाचन भन्नाले प्रदेश र प्रदेश सभा निर्वाचन अगाडि नै तपाईँले प्रदेश प्रमुख र अस्थायी राजधानी तोक्नुपर्ने होइन? नत्र अहिलेसम्म यत्रो विवादै आउँथ्यो नि तपाईँले तोकिदिएको भए। यत्रो मन्थन, यत्रो के अरे छलफल, यत्रो संविधानले दिएको विषयमा तपाईँलाई किन दलीय छलफल चाहियो? संविधानले अधिकार प्रत्यायोजन गरेको विषयमा कतिपय जिल्लाहरूमा त्यत्रा ठुला जुलुसहरू निस्केर राजधानी हाम्रै ठाउँमा चाहिन्छ भनेर एक प्रकारको एकदम कडा आन्दोलनको परिस्थिति थियो, सहमति जुटिरहेको थिएन। एउटा वाम गठबन्धन जो बहुमत ल्याउँदैछ, भोलिको सरकारको नेतृत्व गर्दैछ, त्यसका नेताहरूबाट त्यस्ता कडा भड्काउने खालका कडा अभिव्यक्तिहरू आएको परिस्थितिमा होइन मिलेर जाउँ। कतिपय स्थानमा सत्ता लम्ब्याउन कङ्ग्रेसले उचालेको भन्ने कुराहरू पनि आइरहेछ, वाम गठबन्धनले आरोप पनि लगाइरहेछ। सत्ता लम्ब्याउने कुनै सरकारको मनासै छैन, यो नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार हो, नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री हुनुहुन्छ, सामान्य प्रधानमन्त्रीज्यूसित हामीहरू पनि नजिकमा बसेर छलफल गरेका छौँ, केही संविधानले दिएका कार्यभार पुरा गर्नु छ। हामीलाई कहिले कहिले चुनावी सरकार भनिन्छ, चुनावी सरकार नै सही, चुनाव त हुन दिनुहोस्, चुनावको परिणाम आउन दिनुहोस्, चुनावको परिणाम आएर गन्न दिनुहोस्, निर्वाचन आयोगले भन्न दिनुहोस् कि काङ्ग्रेसको यति आयो, एमालेको यति आयो, सिट यति आयो, जुन ठाउँबाट जुन सभाबाट प्रधानमन्त्री चुनिनु पर्ने हो, धारा 76 उल्लेख गर्दै बार बार भनिन्छ कि धारा 76 त्यो प्रतिनिधि सभाले पूर्णता त पाउनु पर्यो नि, आजका मितिसम्म जति सुकै कोको होलो मचाए पनि प्रतिनिधि सभाको सम्पूर्ण परिणाम रोकेर कसले राखेको छ यतिखेर? परिणाम निर्वाचन आयोगले प्रकाशित गर्ने हो, त्यसमा निर्वाचन आयोग लागेकै छ। 24 गते हामीले राज्यसभाको निर्वाचनको निर्वाचन आयोगसित सल्लाह गरेर मिति घोषणा गऱ्यौँ, जति लामो बस तन्काए पनि राष्ट्रिय सभाको निर्वाचन भए, निर्वाचन नभइकन प्रतिनिधि के अरे प्रतिनिधि सभाले पूर्णता पाउँदैन भन्ने कुरा त जति खण्डन गरे पनि। मन्त्रीज्यू तपाईँ यति मान्नुहुन्छ, जस्तो निर्वाचनको ताजा परिणाम आइसकेपछि यो सरकार कार्यकारी रहेन, अब यो काम चलाउ मात्रै हो भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ? निर्वाचनको परिणाम जो आइसक्यो भनिन्छ, हामीहरू भन्दैछौँ आइसकेको छैन, राज्यसभाको निर्वाचन बाँकी नै छ, राज्यसभाको निर्वाचन नभई जनमत त बुझ्नुहुन्छ नि तपाईँहरू, जनमत त बुझ्नुहुन्छ नि होइन? एकदम बुझ्छौँ, तपाईँले भनेको आशा मैले बुझेँ। यसमा जस्तो कि बहुमत आउँदैछ, बहुमत ल्याउँदैछ, ल्याइसकेको छ बहुमत भन्नु न, यो कुरा मान्न सकिन्छ अनिलजी? यसबारेमा मैले अलिकति संवेदनशील ठाउँमा मलाई लाग्छ भन्दा मिल्छ पनि होला, राष्ट्रपतिजी समक्ष पनि एउटा प्रसङ्गमा विभिन्न बैठकमा मैले भने, अहिले हामी मत गर्न जान्छौँ अनिलजी, तपाईँहरू पनि जानुभयो होला पत्रकारको हैसियतले, कि त्यहाँ सूर्यको कति, रुखको कति, हतियाथडाउ कति भनेर भनिन्छ, कसैको ठुलो चाङ हुन्छ भन्न सकिन्छ कि यसले यो ठुलो चाङ छ, यो म आजको गणनामा यो पार्टीले यति मात्रै भन्दैछ सरकार, यो सरकार आउँदैछु, तपाईँहरू जनमत कदर गर्नुहुन्छ भने यो सरकार काम चलाउ हो कि होइन? बुझेँ ल, जनमतको कदर गर्ने, अघि मैले एउटा उदाहरण दिन खोजेको कि चाङ ठुलो छ भनेपछि जित्यो हुर्रे अहिले सत्तामा जाम अहिले गइहालौँ भन्न मिल्छ, र गर्न त पर्यो नि त्यसलाई, सार सबै मिलेर गर्न पर्यो, कति मत रहेछ त, कति मतले जितेको, कति मत अरू पार्टी कहाँ आयो,
त्यो त निर्वाचन आयोगले गन्न पाउनु पर्यो, भन्न पाउनु पर्यो, सिट तालिका उसले बनाउनु पर्यो, एमालेको यति, काङ्ग्रेसको यति, माओवादीको यति, यति यति सिट प्रतिनिधि सभामा आए, अब यो अनुसार हामी राष्ट्रपति काम बुझाउँछौँ भनेपछि राष्ट्रपति र काम बुझाए निर्वाचन आयोगको एउटा पाटो छोडिदिउँ, त्यो कानुनी पाटो छोडिदिउँ, तपाईँ आफै चाहिँ यो जनमतलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न मन्त्रीज्यू? एकदमै जनमतले, जनमतले भन्यो, अरू पार्टीलाई बहुमत दिएको छ, सिङ्गल पार्टीको बहुमत आइसकेको परिस्थिति होइन भने हामीले चुनाव हार्यो, यो त हामी मान्छौँ काङ्ग्रेसले चुनाव हारिसकेपछि जनमत नपाइसकेपछि राजीनामा दिएर अब म कामचलाउ हैसियतमा भए यही अनुसार कानुनी प्रक्रिया पुऱ्याएर बस्छु, नयाँ सरकारको लागि बाटो खोलौँ भनेर प्रधानमन्त्रीज्यूले बाटो खोलिदिनु पर्ने होइन? निर्वाचनको प्रक्रिया पुरा भएकै छैन, राष्ट्रिय सभाको सिङ्गो राष्ट्रिय सभाको निर्वाचन हुन बाँकी नै छ, मान्न सकिन्छ बहुमत ल्याउँदैछ वाम गठबन्धन, उसो भए निर्वाचन भएको माघ मङ्सिर 21 गते र 10 गते भएको निर्वाचनको मतपरिणाम आउन कति समय लाग्छ? त्यो मतपरिणाम सार्वजनिक गर्ने जिम्मेवारी सबै तपाईँहरूको भित्र पर्छ कि पर्दैन? प्रतिपक्षीले यो कार्य निर्वाचन आयोगको हो, परिणाम सार्वजनिक गर्न ढिलाइ हुनुको कारण के हो? 1 महिनाभन्दा बढी समयसम्म निर्वाचन भएको, ताजा जनादेश आएकोसम्म नयाँ सरकार गठनले बाटो खोल्दैन, प्रक्रिया चाहिँ सुरु हुँदैन भने त्यसको दोष कसले लिने? होइन होइन, त्यो त हामीले संविधान जसरी बनायौँ सबैले मिलेर बनायौँ, अब त्यसमा कुन निर्वाचन पहिला गरेको भए, पहिला गरेको भए र कुन निर्वाचन पछि गरेको भए कुन कुन ढङ्गले सजिलो पर्थ्यो, यो बहस हामी पछि गर्दै गर्दा त्यसमा पनि त तपाईँहरूले चुक्नु भएको हो। निर्वाचन आयोगले तपाईँहरूलाई राष्ट्रिय सभा निर्वाचन पहिला गरेर मात्रै प्रतिनिधि सभा गर्नु भनेर आग्रह गरेको थियो, लिखित आग्रह गरिसकेको थियो, तपाईँले त्यो पनि मान्नु भएन। एक्लै हामीले निर्वाचन एकै दिनै गर्ने भनेको होइन, सबै राष्ट्रिय सभा निर्वाचन त पहिला गरौँ भनेर भनेको थियो नि त निर्वाचन आयोगले, सबैसँग मिलेर भनिएको हो, त्यो गरियो, अभ्यास अब लोकतन्त्रमा अभ्यास गर्दै जाँदा जान्ने कुरा हो। पछिल्ला निर्वाचनहरूमा केही यसबाट सिकेका कुराहरू हामी सच्याउला, तर अहिले हामी निर्वाचन यही ढङ्गबाट गर्दाखेरि राष्ट्रिय सभाको निर्वाचन हुन त दिन पऱ्यो नि। राष्ट्रिय सभा म कतिचोटि दोहोऱ्याउने भनेको 84-8 भन्यो, जहाँ जेसुकै लेखिएको भए पनि संघीय संसद भनेको निर्वाचन ऐनले के भन्छ? मैले तपाईँलाई यति मात्रै भनिदिनु स्पष्ट पारिदिनु भनेको मन्त्रीज्यू, जस्तो अब हामी ब्रेकतर्फ जाँदैछौँ, जनमत सार्वजनिक भएको 1 महिना दिनभन्दा बढी समय भइसक्दा पनि कानुनको छिद्र खोजेर सत्तामा रहँदाखेरि जनताको चाहिँ अपमान भयो कि भएन मात्रै भन्नको स्पष्ट पारिदिनु भने। अघि म भन्नु थिएँ, कानुनको छिद्र खोजेर नेपाली काङ्ग्रेस जस्तो पार्टीको नेतृत्वमा बनेको सरकार, हामीहरू त्यहाँ 44 वर्ष हामी यही लोकतन्त्रको लागि, यही आवाधिक निर्वाचनको लागि, यही रुल अफ द गेम, कानुनको शासन या रुल अफ द गेमलाई मान्नको लागि हामी यत्रो सङ्घर्ष गरेको छ। माने प्रधानमन्त्रीज्यू शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ, दुई हप्ता लम्ब्याउने क्षुद्र स्वार्थबाट प्रेरित भएर यो सरकार अडेको छ भनेर कसैले भनिरहँदा हाम्रो विगतलाई साक्षी राखेर र अहिलेको हाम्रो बाध्यतालाई बुझेर हामीहरू भन्छौँ, यो टिप्पणी मलाई लाग्छ लोकतन्त्रमा यो आलोचना गर्न पाइन्छ, तर यो हाम्रो लागि मान्ने छैन। यो म त भन्छु अन्याय नै भएको छ कि हामी दुई चार हप्ता सत्तामा बस्नका लागि कानुनको बखेटा झिकेर यताउता गर्ने पक्षमा हामी सत्ता हस्तान्तरण प्रक्रिया कहिलेसम्म सुरु हुन्छ? बिस्तारै हामीले लिएका अडान अनिलजी कहाँ त्रुटिपूर्ण छन् हामीलाई भनिदिनुहोस्, हामी सच्याउँछौँ, अध्यादेश चाहिन्छ नै भन्यौँ त्यो चाहिँदो रहेछ ढिलो बुझे, प्रदेश प्रमुख चाहिन्छ भन्यौँ ढिलो बुझे, प्रदेशको राजधानी होइन है, यो राजधानी होइन, राजधानी हुँदै होइन, यो प्रदेशको कार्य सञ्चालनको लागि एउटा स्थान तोक्ने कुरा हो भनेर यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ, ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ, कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने कार्यक्रममा छोटो ब्रेक।
ब्रेक पछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले प्रदेश प्रमुख र अस्थायी राजधानी तोक्ने विषयमा भइरहेको ढिलाई, सरकार हस्तान्तरण लगायतका विषयमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री यज्ञबहादुर थापासँग कुराकानी गरिरहेका छौँ। मन्त्रीज्यू पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर, धन्यवाद। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही प्रश्न बाँकी नै छन्। सुरुमा मेरै प्रश्न, जस्तो तपाईँले अघि कार्यक्रममा भन्नुभयो हामी सत्तामा एक मिनट पनि बस्दैनौँ, कानुनी प्रक्रिया पुरा गर्ने बित्तिकै सरकार छाड्छौँ भन्नुभयो। राष्ट्रिय सभा निर्वाचन माघ 24 हुँदैछ, 25 गते प्रधानमन्त्रीको राजीनामा आउँछ? होइन, निर्वाचन 24 गति परिणाम हुनेछ, उसले गन्नेछ सच्याउन भन्नेछ, त्यसमा लामो यसमा नजाऊ, उसले पार्टीहरूलाई भन्नेछ यो तपाईँहरूको 33 पुगेन, अनि त्यसपछि उसले अन्तिम परिणाम प्रकाशित गरेर जब बुझाउनेछ त्यस बेला त हामीले राजीनामा गर्नेछौँ र छिटोभन्दा छिटो सरकार हामी छोड्छौँ। तर बार बार भनेका छौँ हामीले निर्वाचनको प्रक्रिया आज पुरा हुन बाँकी छ। प्रतिनिधि सभाले हो प्रधानमन्त्री चुने, प्रतिनिधि सभाको पूर्णता हुन दिनुहोस्। प्रतिनिधि सभाले पूर्णता पाएपछि जब नयाँ सरकार बन्ने प्रक्रिया, त्यो भनेको अबको 2-3 भित्रमा। हजुर, हामी निष्कर्षमा पुग्यौँ। अबको 2-3 भित्रमा तपाईँहरू प्रदेश प्रमुखको नियुक्ति र अस्थायी राजधानी तोकिसक्नुहुन्छ, माघको मसान्तसम्ममा सरकार छाडिसक्नुहुन्छ। होइन, हामी अब 2-3 भन्नु, आज तपाईँले त अझ सुविधा दिनुभयो, त्यो सुविधाको प्रयोग नगरौँ। मलाई लाग्छ भोलि बस्ने प्रतिपक्षको बैठकले प्रदेश प्रमुख तोक्नेछ र प्रदेशको कार्य सञ्चालनको लागि स्थान तोक्नेछ। त्यो राजधानी होइन, मैले यसमा फेरि भोलि झुन्डाइहाल्छु कि प्रदेशको स्थान तोक्नेछ। भौतिक पूर्वाधार भएका ठाउँहरूमा सबैलाई ग्राह्य हुने, सबैलाई मान्य हुने ढङ्गले हामी स्थान पनि तोक्नेछौँ र उपयुक्त पात्रहरूलाई प्रदेश प्रमुखमा पनि नियुक्त गर्नेछौँ। उपयुक्त पात्र र उपयुक्त स्थानमा हामी सरकार बहिर्गमन प्रतिनिधि सभाले पूर्णता पाओस्, पूर्णता पाओस्, निर्वाचन आयोगले भनोस् यो अन्तिम परिणाम हो। अन्तिम परिणाम जब राष्ट्रपतिलाई बुझाउनेछ त्यतिखेर सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुहुनेछ कि बस अब नयाँ सरकार आउँदैछ, हामी नयाँ सरकारलाई स्वागत गर्न सत्ता हस्तान्तरण गरेर आतुर छौँ भनेर प्रधानमन्त्रीज्यू गठबन्धन फुटाउनका लागि पनि सत्तामा रहनु भएको हो भनेर आरोप पनि लगाइरहेका छन्। पनि आरोप लगाउँछन् त्यस्तापट्टि नेपाली सरकारको कुनै ध्यान छैन, त्यसको खालि संविधान दिवस कारोबार पुरा गर्ने। बरु यसोभन्दा के हुन्छ नि, ढिलो भएको सुविधाको भरपूर प्रयोग वाम गठबन्धनले नै गरेको छ भन्दा पनि हुन्छ नि त उहाँहरूको। अहिले अब तपाईँलाई म केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहेँ। मुकुन्द प्रसाद अधिकारीले सोध्नु भएको छ, गोठाटारबाट जनमत नआइसकेपछि राज्यबाट लिने ढुकुटी र तलबहरू लिन अब तपाईँलाई लाज लाग्दैन, कङ्ग्रेसका मन्त्रीले आफै बाहिरिनुपर्ने होइन पदबाट भनेर सोध्नु भएको छ उहाँले। होइन, यो जनमत गुमेको छ, जनमतले एउटा इसारा गरेको छ त्यो हो, तर त्यो इसारा गरेको पार्टीहरूलाई सरकारमा आउनको लागि सबै विधि विधान निर्वाचनका प्रक्रिया पुरा गर्ने दिने दायित्व अहिले सरकारले छोडेको भए प्रदेश प्रमुख कसले नियुक्ति गर्थ्यो? प्रदेशको कार्य सञ्चालक स्थान कसले तोक्छ? अध्यादेश जारी गरेर निर्वाचनको सबै चाँजो पाँजो परिपाटी कसले मिलाइदिन्थ्यो? यो त सामान्य लोकतन्त्रमा एउटा सामान्य प्रक्रिया हो कि अर्को सरकार आउँदै गर्दा पनि भइरहेको सरकारले केही काम नगरी हुँदै हुँदै। वीरेन्द्र शाहले सुन्नु भएको छ इनरुवाबाट, निर्वाचन आयोगले पटक पटक गरेको आग्रह प्रदेश प्रमुख नियुक्ति गर्न पनि मान्नु भएन, यसअघि राष्ट्रिय सभा निर्वाचन पहिला गरौँ भन्दा पनि तपाईँहरूले मान्नु भएन, किन चुक्नु भएको? निर्वाचन आयोगको निर्णय मान्नुहुन्छ? निर्वाचन एकैचोटि सबैको सल्लाहले गरेको, एकै दिन एकै फेरि सबैको सल्लाहले प्रदेश प्रमुखको नियुक्ति पनि र स्थान पनि तोकौँला भनेर सबैको सल्लाह भन्नाले सबै पार्टीको सल्लाहले गरौँला भन्ने ढङ्गले हामीहरू लाग्यौँ। अब भएन, निर्वाचन आयोगले पनि भनेकै छ, हामीहरू पनि बार बार भनेकै छ, अघि अनिजीलाई मैले भने मार्फत भने भोलि समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद तपाईँ हस्त। आजको लागि कार्यक्रम समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले प्रदेश प्रमुख र अस्थायी राजधानी तोक्ने विषयमा भइरहेको ढिलाइ, सरकार हस्तान्तरण लगायतका विषयमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री यज्ञबहादुर थापासँग कुराकानी गर्यौँ। कार्यक्रममा प्रश्न टिप्पणी र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। समयको अभावको कारण आज हामीले चुडामणी भट्टराई रतुवामाई मोरङ, बोधप्रसाद पराजुली विराटनगर, एमडी चौहान गोठाटार, गोपाल अधिकारी कर्णगारी र अर्जुन विशी बर्दियाका श्रोताले टिपाउनु भएको प्रश्न यहाँ राख्न सकेनौँ। कार्यक्रममा भोलि हामी फरक
प्रसङ्ग र अतिथि लिएर पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार विदा माग्छौँ। नमस्कार।